नमस्ते टसदिले फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई एसपी शेर्पा अफिसियल युट्युब च्यानलमा। र साथीहरू आज पनि फेरि मैले नयाँ भिडियो लिएर आएको छु र भिडियो रहेको छ ड्राई चिकन चिल्ली कसरी बनाउने भन्ने बारेमा। एकदमै सजिलो तरिका छ, तपाईहरूले सिक्न सक्नुहुन्छ र यो चाहिँ चाइनिज खानाको परिकारभित्र पर्छ। यदि तपाईहरू विदेशमा आएर चाइनिज रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ भने यो भिडियो एकदमै उपयुक्त हुन्छ। र साथीहरू भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। र साथीहरू आउनुहोस्, अब हामी ढिला नगरी भिडियोतर्फ लागौँ। आउनुहोस् साथीहरू, अब हामी भिडियो सुरु गरौँ। ल सुरुमा यसरी यो क्याप्सिकम काट्यौँ, त्यसपछि हामीले यो प्याज लियौँ र प्याजलाई पनि यसै गरी काट्यौँ। यो कटिङ स्टाइल पनि हेर्नु होला, यो चाइनिज कटिङ स्टाइल यस्तो हुन्छ यो ड्राई चिकन चिल्लीको लागि। यसरी टक्क काटिसकेपछि अब फेरि हामीले लियौँ यहाँनिर यो हरियो खोर्सानी, र हरियो खोर्सानीलाई पनि यसै गरी काट्नु होला। एकदम यो छड्के पाराले काट्नुपर्छ साथीहरू। र यो तीन चिजले यसरी एउटा भाँडामा राख्यौँ। अब यहाँनिर हामी मसला हाल्न गइरहेको छौँ, मसलामा ध्यान दिनु होला। यो नुन हाल्यौँ र नुन हालेपछि यो व्हाइट पेपर राखिसकेपछि यो रेड चिल्ली पाउडर, त्यसपछि यो अजिनामोटो, त्यसपछि यो टमाटो केचप साथीहरू, त्यसपछि यो सोया सस, व्हाइट भेनिगर र सिजन सस, त्यसपछि यो कर्नफ्लोर साथीहरू। यो सबै चिजले अब यसरी मजाले मिक्स गर्ने र यसमा थप्ने अब रेड चिल्ली सस, र यति सबै चिजले अब यसरी मजाले मिक्स गर्नुपर्छ साथीहरू। त्यसपछि यो अदुवा र लसुन साथीहरू, जिन्जर एन्ड गार्लिक कटिङ, त्यसपछि यो ग्रिन ओनियन हरियो प्याज। त्यसपछि अब हामीले सुरु गरौँ। यो तेल हाल्यौँ र तेल हालेपछि हामीले यो अदुवा र लसुनलाई यसरी फुराउन थाल्यौँ। त्यसपछि यो अघिको काटिराखेको सामानलाई यसरी हाल्यौँ। एकदम ध्यान दिएर हेर्नु होला साथीहरू। अब यसलाई यसरी एकछिन मजाले फ्राई गर्नुपर्छ र यसरी यो मजाले फ्राई हुँदैछ। र यसरी यो सबै चिज फ्राई भइसकेपछि हामीले फेरि अघि रेडी गरेको मसला हाल्ने। यसरी एकदम ध्यान दिएर हेर्नु होला साथीहरू, एकदमै सजिलो तरिका छ। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला र च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अब यसलाई यसरी एकछिन मजाले पकाउने साथीहरू। त्यसपछि अब हाम्रो यो चिकन हाल्ने बेला भइसकेको छ र यो चिकन कसरी बनाउने भन्ने तरिका चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो हेर्नु होला। किनकि यो चिकनलाई पनि अर्कै तरिकाले बनाउनु पर्छ, पहिला रेडी गरी राख्नुपर्छ। त्यसको लागि चाहिँ चिकन बनाएको भिडियो मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यसरी चिकन हालेर अब यसरी एकछिन मजाले चलाउने साथीहरू। यसरी त्यसपछि यो हरियो प्याज हाल्ने साथीहरू, ग्रिन ओनियन, र यसरी मजाले यसलाई मिक्स गर्नुपर्छ। र साथीहरू अब चाहिँ हाम्रो यो फाइनल्ली तयार भइसकेको छ साथीहरू। होटल तथा रेस्टुरेन्ट लाइनमा चाहिँ ड्राई चिकन चिल्ली यसरी रेडी हुन्छ। अब टक्क म तपाईँहरूलाई यो खाएर पनि देखाउँछु यो कस्तो स्वादिष्ट छ। तपाईँहरूले आफ्नै घरमा पनि बनाएर खान सक्नुहुन्छ। र मैले चाहिँ यसरी रेडी गरेँ, तपाईँहरूले पनि यसै गरी रेडी गर्नुहोला साथीहरू। थ्याङ्क यू सो मच। अर्को भिडियोमा भेटौँला।